काठमाडौँको गल्ली गल्लीमा हरेक थरीका पीडाहरू देखिन्छ, हरेक थरीका चोटहरू देखिन्छ। पीडालाई सम्हाल्नलाई आफूले आफ्नो पेट काटेर यसरी बाटोमा आएर बसिरहेका हुन्छन्। लकडाउनको कारणले गर्दा काम छैन, काम नभएसँगै दाम पनि छैन। बिहान र साँझ आफ्नो खाली पेट टार्नलाई काठमाडौँको गल्ली गल्लीमा धेरैजना दाजुभाइ तथा दिदीबहिनीहरू आएर बस्नुहुन्छ। कतिले खाना पाउँछन् त कतिले खाना पाउँदैनन्। यस्तै एउटा कथा छ अनिसा विकको। उमेरले 5 वर्ष लागेकी अनिसा विकलाई आफ्नो जिन्दगी कहाँसम्म पुगिरहेको छ केही पनि थाहा छैन। आफ्नी आमा र बुवाले कमाउन नसक्ने भएपछि अनिसा अहिले बाटोमा बसेर खाना खान आएकी हुन्। मात्र 5 वर्ष लागेकी अनिसाको जिन्दगी भने अहिले लकडाउनले गर्दा बिजोक अवस्थामा पुर्याइरहेको छ। यो सानो उमेरमा, खेल्ने उमेरमा यसरी बाटोमा बसेर आफ्नो पेट भरिराख्नु परेको छ अनिसाले। आज हामीले तपाईँलाई 5 वर्षीय अनिसाको जिन्दगीको बारेमा देखाउनेछौँ। साथसाथै अमेरिकाबाट पासाङ शेर्पा आमाले केही रकम पठाइदिनु भएको छ, त्यो रकम पनि हामीले आज सहयोग गरेका छौँ। दर्शकबिन, तपाईँको घर वरपर यस्ता खालका व्यक्तित्वहरू हुनुहुन्छ जसको घरमा खानालाई अभाव परिरहेको छ, तपाईँसँग थोरै बढी छ भने केही सहयोग गरिदिनुहोला। यो लकडाउनमा हामी सबै मिलेर आफ्नो तर्फबाट केही न केही सहयोग गरौँ है। मेरो नाम कृष्ण परियार, यति बेला तपाईँ टुकी नेपाल हेर्दै हुनुहुन्छ। दिदी, जोसँग आएको छैन नि? साँच्चै हो? अनि के छ, मलाई चिने? को हो म भन त? हिजोको अङ्कल हो। को अङ्कल? हिजो मैले पैसा दिएको हो? कति दिएको? दुईवटा पैसा दिएको। अनि दिदी, तपाईँ सधैँ यहीँ देखिन्छ, घर जानुहुन्न? हजुर, घर जाने भनेर भनेको, यस्तो लकडाउनले गर्दा घर जानु सके खाएन, हेर्नुहोस् न, न यता कमाइ गर्न सके खा, न घर जानु सके खा, हेर्नुहोस्। अनि यो नानीलाई पनि यहीँ लिएर बस्नुहुन्छ? हजुर। अघि तपाईँले गाडीले खिच्यो भन्दै हुन्थ्यो? गाडीले खिच्यो होइन, बाइकले अलिकति ठोकाइदियो। कहाँनिर ठोकाएको? यति पनि ठोकाइदियो, त्यो बाटोमा, यो त बाटो काट्नु लाएको थियो, तर एउटा बाइकले आफै बाटो काट्छु भन्दाखेरि आफै लडो, हल्का ठोक्काएन उनले। तपाईँको नाम के हो दिदी? मिरा। मिरा, हजुर। कति भयो यसरी बस्नु तर यहाँ? भयो, हामी आएको 3 महिना भयो। 3 महिना जति भयो? हजुर। श्रीमान के गर्नुहुन्छ? त्यो श्रीमानले बेलन बेच्ने, मैले बसेर पुरानो पैसा बेच्ने गर्थेँ, राजा भएको पैसा, ए बन्दले गर्दाखेरि अब नबेच्नु, त्यस्तै छ, केही गर्न पाउनु भएन। हजुर। होइन, हजुर। अब यो नानी छ तपाईँको, पहिलो सन्तान हो कि दोस्रो सन्तान हो कि के हो तपाईँ? यो पहिलो। पहिलो सन्तान हो? हजुर। कति वर्ष लाग्नुभयो तपाईँ? म 29। 29 वर्ष अहिले लाग्नुभयो है। तपाईँको माइत चाहिँ कहाँ हो? प्युठान। प्युठानबाट? हजुर। रोल्पा बिहे भएको? हजुर। होइन, कति वर्ष भयो बिहे भएको? बिहे भएको 8 वर्ष। 8 वर्ष भयो? हजुर। अनि यो नानीलाई पढाउने यताउता केही गराउनु भएको छैन तपाईँले? गराएको छैन, नारायणघाट बस्यौँ। नारायणघाट बस्दाखेरि यही लकडाउन हुँदाखेरि घरमा गएर भर्खरै घर बनाएको थियौँ, घर बनाएर घरमा धेरै ऋण भयो, अब 2-4 महिना अब यसो कमाइ गर्न हिँड्छौँ भनेर आयौँ। हजुर। आएर अलिअलि कमाइ त गराएको थियौँ, गर्दा गर्दै अब बन्द भइगयो, बन्द भएर न घर जानु न यता कमाइ गर्नु भयो। हेर्नुहोस्, नानी तिमी स्कुल गएको कि छैनौ अहिलेसम्म? गएको छैन। कति वर्ष भयो अरे? 5 वर्ष है। के हो अरे नाम? अन्जना कि अनिसा? अनिसा, अनिसा है। अनिसा पनि मम्मीसँगै बस्थ्यो पहिला? हजुर, मसँगै बस्छ। अनि तपाईँहरूको कोठा छ कि छैन? तपाईँलाई त मैले यहीँ देख्छु सधैँ। कोठा छ। कहाँ हो कोठा चाहिँ? असान छ। रक्सी पिउनुहुन्छ? नै, रक्सी पिउनु बुढाले खान त अहिले छोडेको छ, अहिले लकडाउन भयो, न घर जान सक्छु, न यता कमाइ गर्न सक्छु, हेर्नुहोस् न। त्यही भएर अब रक्सी चुरोट खान्छ, रक्सी खाँदैन। चुरो चाहिँ खानुहुन्छ है? हजुर। अनि कति दिन भयो तपाईँ यहीँ मन्दिर बस्नु भएको छ? कति दिन भयो? हामी त यहाँ बस्लाको भयो 20-25 दिन। अब यहीँ खाना आउँछ, यहीँ खाने बस्ने गरेँ। यहीँ मन्दिरमै बस्ने भयो है अहिले? अहिले भरे खाना खाएर कोठामा जान्छौँ। तपाईँको यो यस्तो मास्क यसरी थित्नु न, यहाँ बिचमा लगाउनुहोस्, मास्क लगाउनुहोस्, यहाँ बिचमा थित्नु त यसरी, मैले यहाँ थिचाएको छु नि, यसरी थित्नु त।
माथि अझै माथि हो थिन्नुहोस् थिन्नुहोस् अनि बन्दले गर्दाखेरि अब कोठा भाडा तिर्न पनि सकिएन हेर्नुहोस् अब पानी पनि किनेर खानुपर्छ कति छ कोठा भाडा कति छ 4000 छ 4000 रुपियाँ छ अनि कोठा भाडामा रासन पानी भयो भने घरै बसेर खानुहुन्छ हजुर हामी त हामी घरै बसेर खान्छ मोर तेल किन्न पर्यो पानी किन्न पर्यो कोठेमा पकाएर खान्छ कोठेमा पकाएर खानुहुन्छ हजुर अहिले बन्दले गर्दाखेरि कमाइ पनि भएन त्यही भएर खाना हामी यहाँ आउँछौँ बेलुको खाना खाएर कोठामा जान्छौँ अनि तपाईँले त्यो पुरानो पैसाहरू चाहिँ कहाँबाट ल्याउनुहुन्थ्यो बुढाले गाउँबाट ल्याएको गाउँबाट ल्याउनु भयो अनि नानु अस्ति मोटरसाइकलले हानेको हो कहाँ लागेको कहाँनिर लागेको मोटरसाइकलले खुट्टामा अहिले पनि दुखिरहेछ दुखिरहेछ अनि हिजो मलाई पैसा माग्न आएको थियो है है कसले सिकाएको पैसा माग्न मम्मीले सिकाएको अनि बच्चालाई पैसा माग्न सिकाउनु भएछ तपाईँले दिदी यहाँ बस्नेले सबैले त्यस्तो गरेर माग्छन् हेर्नुहोस् त्यही भएर अब हामीले नि अब बच्चालाई खुवाउनु पर्यो आफूले नि खानु पर्यो अनि त्यही भएर बच्चाले नि माग्छ यस्तो गर्नु अनि बच्चालाई अहिलेसम्म स्कुलै नहाल्नु भएको कारण चाहिँ के हो हेर्नुहोस् अब घरमा यस्तै हाई स्कुल छ सरकारी स्कुल छ उता स्कुल हाल्ने भनेको ए बन्दले गर्दाखेरि अब घर जानु नि सकिएन ए वैशाखबाट हाल्ने भने स्कुल हाल्ने अब घर जाने हामी घर जान्छौँ भनेर भनेको थियौँ अब भन्दा भन्दै अब बन्द भइगयो न घर जानु सक्यो न के गर्नु सक्यो हजुर न यता कमै गर्न सक्यो के छ हल्का गीत गाउन आउँछ आउँदैन कति राम्रो नानी रहेछ तपाईँको म तपाईँलाई थोरै पैसा दिन्छु हिजो छोरीले पैसा मागेको थियो मलाई मैले हिजो दुई तिन ठाउँमा भिडियो बनाउनु गएको थिएँ अनि उहाँहरूलाई दिएको थिएँ रकम अलिअलि होइन अनि तपाईँ यहाँ बाटोमा चाहिँ नबस्नु सकेसम्म होइन भोलिको लागि म तपाईँलाई मेरो नम्बर पनि छोडिदिन्छु बच्चालाई तपाईँलाई पढाउन मन लाग्यो होइन कतै राख्न मन लाग्यो संस्थाहरूमा होइन यदि तपाईँले राख्न सक्नु भएन भने मेरो नम्बर दिन्छु कल गर्नुहोस् होइन उसलाई बस्ने खाने सबै व्यवस्थाहरू म गरिदिन्छु है हुन्छ हुन्छ नि होइन खुसी हुनुहुन्छ नि तपाईँ है अनि यो नानीको भविष्य बनाउनु पर्छ उसलाई यति सानो उमेरमा माग्न लगाएर हुँदैन है दिदी तपाईँले यसरी माग्न सिकाउनु भएछ आफ्नो भविष्य बच्चाको भविष्य बिगार्नु हुँदैन बच्चाको भविष्य चाहिँ नबिगार्नुहोस् त्यही भन्छु तपाईँलाई है तपाईँ यसरी सडकमा बस्नु भएको छ होइन अब सडकमा बस्नु कुनै गल्ती होइन तर बाध्यताले बस्छन् मान्छेहरू है त्यही भएर नानीको चाहिँ भविष्यको तपाईँहरूको त अब तपाईँहरू त होइन कति वर्ष लाग्नु पऱ्यो अहिले 29 भनेको लगभग लगभग आधी उमेर त कता कता भइसकेको छ है र बच्चालाई पढाउनु पर्छ है नानु स्कुल जान मन छ है ठुलो मान्छे बन्न मन छ अबदेखि पैसा माग्नु हुँदैन है मलाई हेरेर हुन्छ भन्ने कि नभन्ने हुन्छ है म तपाईँलाई थोरै पैसा दिन्छु तपाईँले साँच्चै रक्सी खानुहुन्न नि तपाईँले रक्सी खानुभयो भने तपाईँलाई पाप लाग्छ नि फेरि यो त मैले दुःख गरेर होइन यो मेरो दुःख देखेर मेरो आमा पासाङ शेर्पा अमेरिका बस्नुहुन्छ है उहाँले पठाइदिनु भएको रकम हो है उहाँ एकदम साँचो मान्छे हुनुहुन्छ तपाईँ जस्तो दुःखी गरिबहरूलाई सहयोग मिलोस् भनेर चाहिँ पठाइदिनु भएको रकम है तपाईँले रसियन बिरामी पर्नुहुन्छ नि फेरि है यसले मट्टेल किन्नुहोस् है मट्टेल किनेर चामल किनेर पानी किन्नुहोस् है लाउनुहोस् यो थोरै रकम छ है 1-2 हजार रुपियाँ छ होइन त्यो चाहिँ बच्चालाई दिनुहोस् ल बच्चाको हातमा दिनुहोस् त ल थ्याङ्क यू भने खै त मलाई कसरी भन्ने रे थ्याङ्क यू कसरी भन्ने थ्याङ्क यू यस्तो गरेर म दादा पनि त्यस्तो गर्नु पर्दैन ल है अनि भोलि पर्सि पढ्नुपर्छ ल है मेरो नम्बर दिन्छु दिदी तपाईँलाई है अनि मेरो नम्बर लिनुहोस् र बच्चालाई त्यसै बाटोमा माग्न नपर्छ हुनु है र तपाईँलाई यति बेला सम्पूर्ण दर्शकहरूले हेर्नु भएको छ होइन के भन्नु मलाई एक्चुअली भन्नुहोस् त हजुर मल त अब यहाँ अब यस्तो बाटोमा बसेर खानुभन्दा घरमै गएर आफै दुःख गरेर खान सही छ मलाई बच्चालाई पनि स्कुलमा पठाउन उयो रहर छ अहिले बन्दले गर्दाखेरि न यता न उता भइहाल हेर्नुहोस् घरमै गएर आफै दुःख आफ्नो आफ्नो खेती गर खायो खेती गर्ने टन्ने छ
अहिले यता यो यता आएर अहिले यस्तै दाजुभाइहरूले चलाखान खेती गर्नलाई ल हिजो मैले 200 रुपियाँ दिएको थिएँ है हजुर है खुसी लाग्यो नानु छोरी खुसी लाग्यो हिजोको भन्दा ठुलो पैसा हो है यो हस् ऊ त्यहाँनिरलाई सबैले माया यस्तो माया गरिदिनु त उता मलाई खै त नि थ्याङ्क यू ल बाई बाई ल जान्छु ल हस् माम कति खायो माम खायो खाएन तपाईँले खायो कति खायो धेरै खायो ल हुन्छ हस् के हो अरे नाम बर्मन बिक बर्मन बिक कति भयो कति दिन भयो यहाँ बसेको यहाँ बसेको महिना भयो महिना भयो मैले तपाईँको श्रीमतीलाई थोरै रकम दिएको छु तपाईँले रक्सी खानुहुन्छ अरे हो है पहिला खानुहुन्थ्यो अरे है त्यो चामल किन्नलाई होइन मट्टी तेल किन्नलाई अनि त्यसपछि तपाईँलाई पानी किन्नलाई मैले पैसा दिएको छु अहिले अलिकति है तपाईँहरू झगडा नगर्नुहोस् है तपाईँहरू चाहिँ बाटोमा बस्नुभएको छ त्यो सानो नानी जुन चाहिँ नानी छ यो नानी यो नानीको लागि चाहिँ भोलिको दिन म तपाईँलाई नम्बर दिन्छु मेरो है मेरो नम्बर हिजो पनि ल्याएको छु है मैले तपाईँसँग है मैले ल्याएको छु तपाईँको नम्बर है अनि त्यो नानीलाई भोलिको दिन तपाईँलाई पढाउन गाह्रो भयो है यदि हेर्न गाह्रो केही भयो भने मलाई एकचोटि फोन गर्नुहोस् होइन है उनको उसको भविष्य बनाउने काम हामी गरिदिन्छौँ ल है अनि तपाईँहरू यसरी सकेसम्म नबस्नु होला है नानीलाई लिएर है अस्ति मोटरसाइकल हान्दैछ है त तपाईँलाई रकम पठाइदिनु हुने मेरो आमा हो पासाङ शेर्पा के भन्न चाहनुहुन्छ ल भन्नुहोस् मलाई अब धन्यवाद लाग्छ अब सहयोग गरे अब यस्तै बन्द भइयो यहाँ अब आइयो बस्यो अब यस्तै समय छ खुसी लाग्यो मलाई अब के भन्नु है ल बाई बाई छोरी